नेपाली सेनाले आफ्नै जनशक्तिमा 123 किलोमिटर सडक निर्माण सम्पन्न गरायो। अर्कै ठाडो चेतावनी दिँदै कालापानीसम्म नेपाली सेनाले बाटो खोल्यो। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शक मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। नेपाली सेना देशको रक्षाका लागि होइन, देशको एउटा भौतिक विकासका लागि, देशको विकासका लागि पनि एजेन्डा एउटा मजबुत पिलर बनेर उभिएको छ। आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर भिडियो अन्तिमसम्म हेरेर बस्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानलमा धेरै माया गर्नुहुन्छ भने यो भिडियो सेयर गरी एक लाइक अनि एक सब्स्क्राइब गर्न भन्न नबिर्सनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। हुम्लाको सदरमुकाम सिमीकोट हुँदै यसै वर्ष आर्थिक वर्ष राष्ट्रिय सडक सञ्जालमा जोडिनु भएको छ। नेपाली सेनाले कर्णाली कोरिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सालिसल्ला भिरसम्म 123 किलोमिटर सडक निर्माण काम सम्पन्न गरेको छ। सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिनु भएपछि त्यहाँका स्थानीय बासिन्दाहरू अत्यन्त हर्षित भएका छन्। सालिसल्लादेखि सिमीकोटसम्मको 50 किलोमिटर सडक निर्माण भने निजी क्षेत्रले गरिरहेको छ। नेपाली सेनाको सेनानी मेलन कार्कीले सेनाले जिम्मा लिएको सडक खण्डमा अहिलेसम्म 111 किलोमिटर सडकको ट्र्याक निर्माण भइसकेको र बाँकी 12 किलोमिटर ट्र्याक खोल्ने काम भइरहेको जानकारी दिनुभएको छ। संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्राविधिक समितिले गरेको स्थलगत निरीक्षणका क्रममा सेनानी कार्कीले उक्त जानकारी गराउनु भएको हो। खुलालुदेखि हुम्लाको सिमीकोटसम्म निर्माण भइरहेको सडकमा कुल लागत 2 अर्ब 84 करोड रुपियाँ रहने अनुमान गरिएको छ, जसमध्ये गत आर्थिक वर्ष 1 अर्ब 13 करोड रुपियाँ खर्च भइसकेको र यो आर्थिक वर्षमा 40 करोड रुपियाँ खर्च गर्ने लक्ष्य सेनाले राखेको बताउनु भएको छ। नेपाली सेनाले विकासका निर्माणका कामहरूलाई अगाडि बढाउँदै नेपाली सेना सक्रिय र कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र हुँदै त्यस ठाउँबाट पुग्ने भारतीय बाटो प्रयोग गर्न नपर्ने सिद्धान्त लिएर नै नेपाल तर्फबाट बाटो खनेको नेपाली सेनाको भनाइ छ। 2 दशकसम्म अलपत्र परेको कर्णाली कोरिडोर निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएपछि त्यो सडक खण्डले तीव्रता पाएको थियो। 2065 सालमा शिलान्यास गरिएको यो कोरिडोरको निर्माण 2066 सालमा सडक डिभिजनले आफै तयारी गरिरहेको थियो। तर कालीकोट र हुम्लाको अधिकांश भूभाग ठुल्ठुला चट्टान पहाडका केही कारणले गर्दा 9 चैत 2071 मा नेपाली सेनाले निर्माणको जिम्मा पाएको थियो। तर अझै पनि निर्माणाधीन सडकको निर्माण धेरै खण्ड सडक विभागले निजी क्षेत्रलाई जिम्मा दिइसकेको छ, जस अन्तर्गत सलिसल्लादेखि सिमीकोटसम्मको 50 किलोमिटर क्षेत्रको भूभाग सडक डिभिजन विभागले 23 वटा र 13 वटा 3 वटा ठेक्का व्यवस्थापन गरी निजी क्षेत्रलाई जिम्मा दिएको छ। यस क्षेत्रको सिमीकोट खतपुनाथ खण्डमा स्थानीयको विवादले निर्माण कार्य रोकिएको थियो। त्यस्तै निजी क्षेत्रसँग आवश्यक दक्ष जनशक्तिको अभाव हुँदा पनि काम प्रभावित भएको थियो, जसबाट सडकको निर्माण कार्य भने केही ढिलो भएको नेपाली सेनाको भनाइ छ। कर्णाली कोरिडोरको निर्माण तीव्र गतिमा भइरहँदा त्यस क्षेत्रका स्थानीयहरू खुसीसँगै चिन्तित पनि भएका छन्। कतिपय ठाउँमा बस्तिने मासिने तथा कतिपय ठाउँमा अझै पनि सडक सञ्जाल नपुग्ने लगायतका चिन्ता स्थानीयको प्रश्न देख्न सकिन्छ। सिमीकोट गाउँपालिकाका वडा नम्बर 5 का अध्यक्ष कृष्णबहादुर बोहराले हिल्सा सिमीकोट सडक खण्ड अन्तर्गत सडक विभागले कसैसँग समन्वय नगरी डिपिआर तयार गरेको, स्थानीय खेतीयोग्य जमिन बस्ती समेत मासिने भएको र आफूहरू चिन्तामा रहेको बताउनु भएको छ। निजी क्षेत्रबाट निर्माण भइरहेको कतिपय ठाउँमा चट्टान फोड्न सेनाको सहयोग लिनुपर्ने भएकाले केही ढिलाइ भएको हुम्लाका सदस्य र सांसद छक्क बहादुर लामाले बताउनु भएको छ। उहाँले निजी क्षेत्रलाई सेनाको सहयोग लिँदा समय लाग्ने भएको पनि उहाँले स्पष्ट पार्नु भएको थियो। विकास तथा प्राविधिक समितिका सभापति कल्याणी कुमारी खड्काले भने त्यस क्षेत्रको समस्या पहिचान गरी समाधान गर्नका लागि कर्णाली कोरिडोरको स्थलगत निरीक्षणका लागि हुम्ला पुगेको समेत बताउनु भएको थियो। उहाँले सडक निर्माणको क्रममा ढुवानीको समस्या, ब्लास्टिङ समस्या तथा स्थानीय बस्तीको प्रभावित हुने लगायतका समस्या रहेकाले त्यस समस्याबारे समितिले छलफल गरी सरकारवालासँग समन्वय वातावरण बनाइदिने प्रतिबद्धता समेत स्पष्ट पार्नु भएको छ। कर्णाली कोरिडोरको कुल लम्बाइ 682 किलोमिटर छ। यो सडक बाँकेको जमुहादेखि सुर्खेत कालीकोट हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ। हिमाली क्षेत्र जटिल भूभाग
मा काम गर्नुपर्ने भएकाले सडक निर्माणमा थुप्रै समस्या झेल्नु परेको नेपाली सेना तथा निजी क्षेत्र निर्माण कम्पनीहरूले बताउँदै आएका छन्। त्यसैले पनि सिमीकोटदेखि हिल्सासम्म 6वटा ठेका डिभिजन कार्यालय र सडक विभाजन कार्यालयले निर्माण कार्य अगाडि बढाइरहेको बताइएको छ। दर्शक तपाईँ मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउन हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दर्शक आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबरको तपाईलाई कस्तो लागिरहेको छ? नेपाली सेनाले देशको रक्षा मात्रै होइन देशको विकास निर्माणमा पनि टेवा पुर्याइरहेको छ भन्नेहरूले यस लेख्नुहोला। देशको रक्षा नै गरेर बस्नुपर्छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। भौतिक तथा पूर्वाधार यातायात रक्षा मन्त्रालयले नेपाली सेनासँग करिडोरको प्रगतिको सम्बन्धमा जानकारी लिएपछि समितिले सरकारलाई सो निर्देशन दिएको हो। प्रतिनिधि सभा विकास तथा प्रविधिक समितिले बुधबार सिंहदरबारमा बसेको बैठकमा नेपाली सेनाद्वारा निर्माणाधीन कर्णाली करिडोरको निर्माणको हालसम्मको गतिविधिबारे जानकारी गराउँदै अगाडि बढ्ने बताउनु भएको छ। भौतिक पूर्वाधार यातायात तथा रक्षा मन्त्रालयले नेपाली सेनासँग मागेको एजेन्डा समिति सभापति कल्याण कुमारी खड्काले पुस्तौं पुस्ताको लागि हुने सम्झिएर सडक निर्माण गर्नुपर्ने बताउनु भएको छ। सडक विभागले सडक निर्माण सुरु गर्नुभन्दा पहिला पर्याप्त अध्ययन नगरेको उहाँले जानकारी दिनुभयो। उहाँले विगतमा हिँड्ने गरिएको पैदल बाटोलाई नै करिडोर भनिएको बताउँदै आउनु भएको छ। नेपाली सेनाले विगतदेखि नै विभिन्न स्थानमा सडक निर्माणमा काम अगाडि बढाउँदै आएको छ, सहयोग गर्दै आइरहेको छ। करिडोर निर्माणको क्रममा सडक सञ्जालमा नजरिँदाको निर्माणका लागि आवश्यक सामग्री पुर्याउन कठिन भएको चीन हुँदै ल्याउनुपर्ने भएकाले जानकारी नभएको उहाँले बताउनुभयो। तर चीनको बाटो हुँदै ल्याउनु ढुवानी अनुमतिका लागि कठिनाई रहेको समेत स्पष्ट पार्नु भएको छ। सडक विभागका महानिर्देशक केशव कुमार शर्माले आगामी असारसम्म करिडोर निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको र असारभित्र नै करिडोर सम्पन्न गरेर स्थानीयलाई बुझाएको बताउनु भएको छ। समितिका सदस्य रङमती शाहीले अहिले कामको गति हेर्दा आगामी वर्षसम्म छिटोभन्दा छिटो भइरहेको र हुने पनि स्पष्ट पार्नु भएको छ। विश्वास भए पनि विश्वासको आधारमा नेपाली सेनाले कामलाई अगाडि बढाइरहेको बताउनु भएको छ। दर्शक तपाईले नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई कस्तो रूपमा हेर्नुहुन्छ? नेपाली सेना देशको एउटा मेरुदण्ड हो र देशको सेवा गर्नुपर्छ भन्नेहरूले जतिसक्दो भिडियो शेयर गरी सारा नेपालीसम्म पुर्याउन भने नहिचकिचाउनुहोला। पछिल्लो समय नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै भारतले आफ्नो मानसरोवर जाने बाटो दोचार्ने लगाएर खर्यो। तर नेपाल सरकारले भने स्थानीय जनता र नेपाली सेनाको पहलमा बल्ल बल्ल गरेर सलिसल्ला भिरसम्म पुग्ने गरी नेपाली सेनाले बाटो निर्माण कार्य गरेको छ। स्थानीय बासिन्दाहरूको सहयोगमा र ट्र्याक मात्रै खोल्ने काम अगाडि बढेको छ। आशा गरौँ भोलिको दिनमा डोझार नै लगेर त्यहाँको बाटो पिच हुने स्थितिसम्म पुगोस्, हामी यही कामना गर्छौँ। दर्शक आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, यसका लागि धन्यवाद। दर्शक तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।